नमस्कार म्याम। तपाईलाई शुभयात्रा संवादमा स्वागत छ। धन्यवाद। शुभयात्रा संवादमा हामी हरेक हप्ताको शुक्रबार 2 बजेदेखि शुभयात्राको फेसबुक लाइभ मार्फत तपाईसँग जोडिँदै आइरहेका छौँ। शुभयात्रा संवादमा हामी मात्र संवाद गर्नेछौँ जुन संवाद तपाईँको जीवन यात्रा शुभ अनि सफल बनाउनको लागि मार्गदर्शक बनोस्। हामी यही कामना र भावनाको साथ उद्यमशीलता, रोजगारीका अनुभव, जीवनशैली लगायत समसामयिक विषयसँग केन्द्रित रहेर कार्यक्रम शुभयात्रा संवाद सञ्चालन गरिरहेका छौँ। तपाईँ हामीसँग शुभयात्रा मोबाइल एप मार्फत पनि जोडिन सक्नुहुन्छ। यस एप मार्फत हामी विभिन्न सेट र सूचनासँग सम्बन्धित अडियो, भिडियो, ग्राफिक्स र लेखहरू प्रकाशन अनि प्रकाशन गर्दै आइरहेका छौँ। यसका लागि प्ले स्टोरबाट आफ्नो स्मार्टफोनमा शुभयात्रा एप तपाईँले डाउनलोड गर्नुहोस्। त्यसै गरी ज्ञानवर्धक, सूचनामूलक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि तपाईँले शुभयात्रा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै यस च्यानलमा राखिएका सम्पूर्ण भिडियो हेरेर सेयर, लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला। अहिलेको समयमा बेरोजगारीको समस्या एकदमै टकारो देखिएको छ। त्यसमा पनि धेरै महिलाहरू त गृहिणीको रूपमा मात्रै सीमित भएका छन्। तर उद्यमशील महिलाहरू भने विभिन्न घरेलु व्यवसाय तथा अन्य व्यवसायहरूमा पनि आकर्षित हुन थालेका छन्। तीमध्ये केही ब्युटी पार्लर खोल्नको लागि परेका छन्। पछिल्लो समय नेपालमा ब्युटी पार्लर खोल्ने महिलाहरूको संख्या पनि निकै वृद्धि हुँदै गइरहेको जानकारहरू बताउँछन्। अझ भनौँ, महिलाहरूको मुख्य रोजाइको विषयमा ब्युटी पार्लर व्यवसाय नै बन्दै गएको छ भन्दाखेरि पनि उति फरक नहोला है। आजको शुभयात्रा संवादमा हामी ब्युटी पार्लर व्यवसाय र ब्युटिसियनका विषयमा कुराकानी गर्नेछौँ। सफल ब्युटिसियन कसरी बन्ने, तपाईँ हाम्रो यी र यस्तै जिज्ञासा मेटाउनको लागि हामीसँग जोडिँदै हुनुहुन्छ लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिका 8 बाट आकाश बेट ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी सञ्चालक हुनुहुन्छ अनिता केसी। उहाँले आकाश बेट ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर चाहिँ 2068 सालमा दर्ता गरेर सञ्चालन गर्दै आइरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ। बाँकी अनिताजीसँगको संवादबाट जानकारी लिनु नै हुनेछ। सबैभन्दा पहिला हामी हाम्रो कार्यक्रममा स्वागत गर्छौँ अनिताजीलाई। अनिताजी, तपाईँलाई शुभयात्रा संवादमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। जाडोको समय छ, चिसो मौसम, अनि यही मौसममा पनि फेरि कोरोनाको सन्त्रास चाहिँ छँदैछ के सबैतिर, होइन? तपाईँ एउटा ब्युटिसियन हुनुहुन्छ, कसरी सजगता अप्नाइरहनु भएको छ ब्युटिसियन सञ्चालन गरिरहँदाका यो कोभिड पछिको अनुभवहरू के कस्ता छन्, कुराकानी चाहिँ यहीँबाट सुरु गरौँ अनिताजी। हस्, धन्यवाद। अब यो लकडाउन पछिको यो हाम्रो ब्युटिसियन व्यवसाय अब प्रत्यक्ष हामी दर्शकसँग प्रत्यक्ष सम्पर्कमा आउने हुनाले अलिकति सेफ्टीको कुराहरूमा गाह्रै पर्ने हुन्छ, अनि त्यसले गर्दाखेरि हामीहरू एक आपसमा हामी ब्युटिसियन महिला दिदीबहिनीहरू बसेर छलफल गरेर अब व्यवसाय नै धाराशायी पारेर अब धेरै कतिपय त बन्द गरेको अवस्थामा पनि बन्द हुने अवस्थामा पुग्नुभयो र सबै व्यवसाय बन्द गरेर बसेर पनि सम्भव भएन र गरिरहेको पेसा व्यवसायलाई पनि बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ भन्ने हेतुले हामी सबैजना मिटिङ बस्यौँ। जुम मिटिङ बसेर अब कसरी सेफ्टी अप्नाउने, कसरी गर्ने भनेर धेरै कुराहरू छलफल गऱ्यौँ र गरिरहेको कामलाई पनि थोरै फरक ढङ्गले, जस्तो अब थ्रेडिङ गर्दा हामीले मुखमा भनौँ न धागो टोकेर गरिन्थ्यो भने अहिले आएर हामी घाँटीमा धागो बाँधेर अथवा अरू प्लकरहरू, ट्विजरहरू अरू प्रयोग गरेर पनि हामीले गर्ने गरेको छौँ र पसलमा सेनिटाइज गरेर गर्ने र टाइम लिएर उरेर धेरै कस्टमरहरूलाई धेरै उहाँहरूलाई एकैपटक नबोलाइकन पालै पालो उहाँहरूलाई बोलाएर त्यसरी पालै पालो टाइम दिएर उठेर हामीले सामाजिक दूरी कायम राखेर र सेनिटाइज गर्दै र सबै सेफ्टी अप्नाएर उठेर हामीले त्यसरी गरिरहेको छौँ। हजुर अनिताजी, जस्तो तपाईँलाई मैले अब सम्बोधनको क्रममा पनि ब्युटिसियन अनिता भने, होइन, तपाईँलाई यो ब्युटिसियन अनिता भनेर मैले सम्बोधन गरिरहँदाखेरि कस्तो लाग्यो, कस्तो महसुस भयो? साथसाथै कतिलाई चाहिँ अब यो एउटा ब्युटिसियन भन्ने ओड चाहिँ नयाँ पनि हुनसक्छ, यो ब्युटिसियन ओडलाई चाहिँ अर्थात् यो शब्दलाई चाहिँ कसरी बुझ्ने? साधारण हाम्रो जो कोहीले पनि बुझ्ने खालको भाषामा भनिदिनुहोस् न।
ब्युटिसियन भन्दाखेरि अब म हुन त पहिला म टिचर हो, पछि गएर म यो ब्युटिसियन पेसा व्यवसाय म अँगालेको हो र खुसी लाग्छ। अब ब्युटिसियन भन्दाखेरि अब आफू सुन्दर हुने, भित्री बाहिरी सम्पूर्ण रूपमा सुन्दर हुनुपर्छ, मन सोच सुन्दर हुनुपर्छ र हामीले सबैलाई चाहिँ सुन्दर बनाउने, स्वस्थ बनाउने, राम्रो बनाउने, आकर्षक आकर्षित बनाउने भन्ने हाम्रो चाहिँ उद्देश्य हो। र ब्युटिसियन भन्दाखेरि एज अ सबैले बुझ्दाखेरि राम्रो नै सुन्दर नै बुझ्नुहुन्छ र यो स्वस्थ सौन्दर्य भनेको अहिले एकदम नितान्त अपरिहार्य नै भइसकेको छ। हजुर, यो ब्युटिसियन करियरमा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो? आजभन्दा लगभग कति साल अघिदेखि चाहिँ तपाईँ यो व्यवसायमा आबद्ध हुनुहुन्छ? आजभन्दा करिब 14-15 वर्ष अगाडिदेखि म यसमा आबद्ध छु। त्योभन्दा अगाडि म एउटा टिचर थिएँ, म सरकारी स्कुलमै म पढाउँथेँ, प्लस हाम्रो मेडिकल पनि थियो र बच्चा बच्चीहरू हुर्किने क्रममा अब स्कुलमै घरमै त्यो पसल मेडिकल गर्ने अनि घर नजिकै थियो स्कुल पढाउने त्यो गर्यो र समय सँगसँगै सबै नेपाल अधिराज्यव्यापी रूपमा सङ्कट काल लागु भयो अनि त्यो परिवेशमा सबैतिर स्कुल विद्यालयहरू सबै बन्द भयो र गाउँमा बस्नलाई पनि असहज परिस्थिति जस्तो भयो अनि त्यसले गर्दा त्यो पिरियडमा हामी हाम्रो पहाड गाउँ चाहिँ अर्घाखाँची अनि अर्घाखाँची छोडेर हामी काठमाडौँ आयौँ अनि काठमाडौँ आउँदाखेरि अब जब पनि छोड्यो, व्यवसाय पनि छुट्यो, के गर्नु, गरिखानु पर्यो, बच्चाहरू पढाउनु पर्यो, आफू पनि बस्नु पर्यो, बाँच्नु पर्यो भनौँ न, पहिला त बाँच्नु नै ठुलो कुरा हो अनि त्यसपछि बच्चाहरूको शिक्षा दीक्षाको कुरा भयो। त्यो कारणले गर्दा अब के गर्ने त, अब भएको जब पनि छुट्यो, छोडेर आयौँ अनि व्यवसाय पनि अब उतै छोड्यो, अब के गर्ने त भनेर भन्दाखेरि एकाएक चाहिँ अब म मेरो रोजाइमा यसरी ब्युटिसियन क्षेत्र पर्नु भयो। त्यसपछि दर्ता गरेर तपाईँले 68 सालमा भन्नुभयो होइन, दर्ता गरेर चाहिँ सुरु गर्नुभयो? हजुर म्याम, 2068 सालबाट म दर्ता गरेर त्योभन्दा अगाडि 2-4 वर्ष चाहिँ अब यतिकै पनि चलाइयो, ट्रेनिङ सेन्टरहरूमा काम गरेँ, अन्त पनि म गरेँ अनि त्यसपछि 68 सालदेखि दर्ता गरेर अनि त्यसरी चलाएको छ। अब सरकारी जागिर होइन, एउटा शिक्षिका भएर तपाईँले काम गर्दै हुनुहुन्थ्यो, तपाईँ बेरोजगारी पनि हुनुहुन्नथ्यो, फेरि तपाईँ ब्युटिसियनमै चाहिँ किन प्रवेश गर्नुभयो? यही क्षेत्र चाहिँ तपाईँलाई किन मन पर्यो? पहिला त म टिचरै त्यही पेसामै रमाइरहेको थिएँ, मलाई रमाइलो पनि लागेको थियो, बच्चाहरू बच्चा बच्ची पनि रुचाउनुहुन्थ्यो, मलाई पनि रमाइलो लाग्थ्यो पढाउँदाखेरि। म प्लस टू पनि एजुकेसन पढेको मान्छे र बच्चाहरूसँग पनि म रमाउने त्यस्तो लागेको थिएन, जस्तै हामी त्यो गाउँमा बस्ने वातावरण भएन त्यो सङ्कटकालको अवस्थामा र त्यो पिरियडमा हामी गाउँ छोडेर एकाएक काठमाडौँ आउनुपर्ने परिस्थिति भयो। त्यो गर्दाखेरि के गर्ने त भनेर अब अप्सनको रूपमा गर्दाखेरि अब जागिर खान पनि, अब एकपल्ट खाइसकेको जागिर अब कता जानु, र फेरि जागिर गर्दाखेरि मेरो बच्चाहरू सानो हुनुहुन्थ्यो, 2 जना सानो भएको कारणले गर्दा अब जबमा जाँदा बच्चालाई टाइम दिन पनि नपाउने, केयर गर्न पाइएन नि त, अब काठमाडौँ जस्तो चिसो ठाउँ उनीहरूलाई, अब टाइम सानो छ बच्चा, अब प्री नर्सरी नर्सरी पढ्ने बच्चा, त्यस्तो लागि अलिक गाह्रो भयो, टाइम दिन पाएन, त्यही भएर जबतिर भन्दा पनि अब मैले विकल्प के गर्ने त भनेर भन्दा त्यसरी रोजाइमा चाहिँ ब्युटिसियन पर्यो म्याम। हजुर, जस्तो अब तपाईँ त पढे लेखेको हुनुहुन्थ्यो होइन, शिक्षिका भइसकेको मान्छे, विद्यालयमा बालबालिकाहरूलाई अध्ययन गराइसक्नु भएको मान्छे, ब्युटिसियन चाहिँ कम पढेका, थोरै पढेका अथवा पढ्नबाट चाहिँ वञ्चित भएकाहरूले चाहिँ गर्न सक्नुहुन्छ कि हुन्न यो ब्युटिसियन पेसा? त्यो सक्छ, अब पहिला ब्युटिसियन पेसालाई पनि हेर्ने नजर अब त्यति राम्रो थिएन, अब ब्युटिसियन भन्दाखेरि अब नक्कल पार्नेहरूको समूह हो अब भनेर त्यसरी सोच्ने, र घरबाट महिला दिदीहरू पनि पार्लर जान्छु नभनेर उहाँहरू अझ म सपिङ गर्न छ, म बजार जान छ भनेर 15-20 वर्ष अगाडि अब त्यसरी आउनुपर्ने थियो भने, र अहिले आएर त्यो चाहिँ छैन, पढे लेखेकोले पनि गर्नुभएको छ, अब यसमा हेल्थसँग रिलेटेड पनि हो हामी होइन, अनि त्यसले गर्दाखेरि अब जस्तो सामान्य अवस्थामा ठिक खालको चलाउँछु भनेर भन्दा उहाँहरूले अब सामान्य खालको पढेकोले पनि इन्ट्रेस्ट राखेर गर्नुहुन्छ भने त्यो पनि सक्नुहुन्छ, सकिन्छ होइन, तर अलि एडभान्स तरिकाले नै चलाउनको लागि त अलिकति एजुकेसन पनि चाहिन्छ, एजुकेसन नभएकोले गर्नै नसक्ने चाहिँ होइन,
असामान्य अवस्थामा अब बेसिकल्ली उहाँहरूले गर्न सक्नुहुन्छ र अब डिटेल रूपमा अलि स्पेसल रूपमा जानु पर्दाखेरि यसलाई एजुकेसनको पनि आवश्यकता पर्छ। योग्यता र अनुभव दुवै चाहिँ जरुरी छ। जस्तो अब ब्युटिसियन बन्नको लागि चाहिँ धेरै इच्छुक पनि हुन सक्नुहुन्छ अहिले हाम्रो संवाद सुनिरहँदाखेरि पनि, तर कहाँ गएर तालिम लिने, होइन कसरी सिक्ने, कहाँ गएर सिक्ने, कति खर्च लाग्छ यो प्रशिक्षण लिनको लागि चाहिँ भन्ने पनि धेरैलाई जिज्ञासा हुनसक्छ। यो ब्युटिसियन तालिम चाहिँ निशुल्क लिन सकिन्छ कि सकिँदैन, अनि यदि हामीले निजी संस्थानहरूमा प्रशिक्षण लिनु पर्यो भने चाहिँ कतिको खर्चिलो छ, यसको बारेमा पनि बताइदिनुहोस् न। अवश्य पनि जस्तो अब यो कुनै इभेन्टहरू कुनै सङ्घ संस्थाले सिटिबिटीहरूले पनि अब दिइरहेको हुन्छ, यस्तो सङ्घ संस्थालेहरू दिँदाखेरि यसलाई निशुल्क रूपमा पनि उपलब्ध गराउन सकिन्छ। अनि शिव विकास संस्था भनेर अब त्यहाँ तालिम प्रदाय संस्थाहरूले पनि त्यहाँ दिनुभएको हुन्छ, त्यो अवस्थामा पनि निशुल्क रूपमा प्रदान गर्न सकिन्छ र धेरैले लिनुभएको छ र लिएर रोजगार पनि धेरै बनिसक्नु भएको छ। जस्तो अब कसैले लिइसकेर आफ्नो व्यवसायहरू गरेर सफल बन्नुभएको छ, कोही ट्रेनरको रूपमा काम गर्नुभएको छ, कोही वैदेशिक रोजगारको रूपमा जानुभएको छ, कसैले फेरि अब यस्तै जबको रूपमा चाहिँ गरिरहनु भएको छ र धेरैलाई राम्रो भइरहेको छ। निशुल्क रूपमा पनि यस्तै सङ्घ संस्थाहरूबाट गर्न सकिन्छ र प्राइभेट रूपमा गर्दाखेरि अब कोर्स हेरिकन हुन्छ। अब कसैको बाहिर जानेहरूले अथवा कोही कोही त्यो एउटा मात्र गर्छु भन्नेहरूले पनि अब पाउनुहुन्छ। अब कम्ती पनि हाम्रो 5-10 हजारदेखि अब 1.5-2 लाखसम्मको हुन्छ म्याम। जो कोहीले पनि लिन सक्नुहुन्छ सक्नुहुन्छ, उहाँहरूलाई अब कुन कुन इच्छा हुन्छ त्यही अनुसारको प्याकेज हुन्छ, प्याकेज अनुसार त्यसरी तिरेर गर्नुपर्ने हुन्छ। ए खर्च पनि त्यो प्याकेज अनुसार कुन प्याकेज कतिको लिने भन्नेमा भर पर्ने रहेछ, होइन कति गर्ने, बेसिक एडभान्स स्पेसल, अब त्यसमा पनि कुन कुन टपिक्समा आफूले गर्ने हो त्यसमा डिपेन्ड हुन्छ। हजुर साथी, तपाईँ यतिखेर कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई अनिताजीसँगको कुराकानी कस्तो लागिरहेको छ, तपाईँको पनि केही प्रश्न वा जिज्ञासा भए कमेन्ट वा मेसेज गर्नुहोला। आजको शुभयात्रा संवाद मन परेमा तपाईँको अरू साथीहरूलाई पनि हामीसँग जोडिनु भन्नुहोला है। अनि आजको शुभयात्रा संवाद सुनिरहँदाखेरि तपाईँलाई केही जिज्ञासा लागे अनि अनिताजीसँग पनि केही सुन्न मन छ, जिज्ञासा राख्न मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टमा तपाईँका जे प्रश्न आउँछन्, जे जिज्ञासाहरू आउँछन् हाम्रो अनिताजीसँग म कुराकानी गर्नेछु, अर्थात् अनिताजीसँग सोध्नेछु, अनिताजीले तपाईँको जिज्ञासा मेटाउने काम अवश्य गर्नुहुनेछ। अनि यो हाम्रो संवाद मन पर्यो भने तपाईँले सेयर पनि गर्नुहोला अनि अरू साथीहरूलाई पनि सेयर गर्न भन्नुहोला। मन परेन भने हामीलाई सिधै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, तपाईँको सल्लाह सुझाव प्रतिक्रिया अनुसार हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। अनिताजी फेरि पनि कुराकानीतर्फ नै लागौँ। अब एउटा सफल ब्युटिसियन हुनुहुन्छ, यो आम्दानीको हिसाबले चाहिँ कस्तो छ, यो क्षेत्रमा कतिको आम्दानी लिन सकिन्छ? हजुर अवश्य पनि, जस्तो अब सफल ब्युटिसियन बन्नको लागि पनि अलिकति मेहनत लगाव हुनुपर्ने हुन्छ र अब कतिपयले सामान्य रूपमा बेसिकल्ली पनि सिकेर यतिकै आफ्नो बेसिकल्ली गर्नुभएको हुन्छ भने अब कोही चाहिँ प्रोफेसनल रूपमै ब्युटिसियन बन्न चाहनुहुन्छ र प्रोफेसनल रूपमै गरेर बन्दाखेरि अब यसमा मेहनत पनि त्यत्तिकै हुन्छ र नयाँ प्रोग्रामहरू नयाँ काम कुरोहरू आउँदाखेरि नयाँ टपिक्सहरू आउँदाखेरि हामी त्यसमा अपडेटेड पनि भइरहनु पर्ने हुन्छ र यसरी गर्दाखेरि राम्रै छ। जस्तो अब सिजनहरूमा अब मेरो ट्रेडिङ सेन्टर पनि भएको हुनाले लगभग 8-10 जना 5-10 जना स्टुडेन्टहरू नर्मल्ली भइरहनु हुन्छ र इभेन्टहरूको यस्तै प्रोग्राम पर्दाखेरि अब 20-40 जना 60 जना पनि अब हुन्छ त्यसरी हुँदाखेरि र यसमा लगाव राम्रोसँग गरेर गऱ्यो भने चाहिँ यसमा चाहिँ आम्दानी राम्रै छ, त्यस्तो निराश हुनुपर्ने चाहिँ छैन। अब त्यसबाट थाई जागिर छोडेर पनि मलाई पछुतो छैन, म खुसी नै छु। जस्तो अब ब्राइडहरू एउटा मात्रै ब्राइड पनि हामीले राम्रोसँग गऱ्यो र त्यसै टाइम लिएर गऱ्यो भने अब हाम्रो बुटोलको हकमा चाहिँ 18,000 छ एकजना ब्राइडको, होइन अब दिनमा कहिले 2-4 ब्राइड पनि पर्नुहुन्छ।
कहिले अब एउटा दुईटा हुन्छ अनि अरु कस्टमरहरु पनि पार्लरको हुनु भयो र अगाडि अब कस्मेटिक गिफ्ट आइटमहरु पनि भएको हुनाले अब त्यताबाट पनि हुन्छ जे होस् राम्रै छ त्यस्तो उ छैन कुराकानीको सिलसिलामा पनि तपाईँले भन्नुभयो कि एक त यो पेसालाई अगाडि राम्रो मानिँदैन थियो भनेर तपाईँ त्यही बेलादेखि नै यो पेसामा आबद्ध भएर अगाडि बढ्दै यो अवस्थासम्म आइपुग्नु भयो आरोह अवरोहहरू चाहिँ के कस्ता हुने रहेछन् खेप्न पर्यो समाजबाट तपाईँले परिवारबाट अवश्य पनि म्याम परिवारबाट पनि मलाई त्यति राम्रो चाहिँ मान्नु भएको थिएन अब पढे लेखा मान्छे अब टिचर जस्तो मान्छे र त्यसमा पनि हाम्रो मेडिकल पनि थियो मेडिकल पर्सन पनि भएको हुनाले अनि ब्युटिसियनै किन गर्नु पर्यो त ब्युटिसियनै किन सिक्नु पर्यो त भनेर भन्नुभएको थियो तर म कन्भिन्स गरेँ उहाँहरूलाई अब ब्युटिसियन नराम्रो व्यवसाय होइन हेर्ने दृष्टिकोण मात्र फरक हो यसमा भएको कमी कमजोरीहरूलाई सुधारेर यसलाई चाहिँ हामीले पूर्णता दिएर राम्रो गरेर अगाडि बढाउनु पर्ने हुन्छ यो व्यवसाय आफैमा नराम्रो चाहिँ होइन हेर्ने नजर फरक हो त्यो नजरलाई चाहिँ हामीले नकारात्मक सोचलाई चाहिँ सकारात्मक सोचमा बदल्नुपर्छ भनेर मैले आफ्नो फ्यामिलीलाई पनि कन्भिन्स गरेर अनि त्यही अनुसार म अगाडि बढेँ हाम्रो सोसाइटी समाजले चाहिँ पहिलाको अनिता र अहिलेको अनितालाई कसरी लिन्छ पहिलाकोमा अब धेरैजनाले भन्नुहुन्थ्यो नजिकबाट हेर्दा अब तपाईँ त्यस्तो स्वास्थ्यतिर काम गर्ने मान्छे मेडिकल पनि अनि म्याम भएको अनि त्यस्तो चाहिँ ब्युटिसियनमा नलागे भए हुन्थ्यो भनेर अब उहाँहरूले ज्याप हेर्दा त उहाँहरूले अब भित्रीबाट मायै गरेर भन्नुभएको हो नि त अनि मैले भने त्यो होइन जस्तो अब यहाँ म एउटा टिचर भएर स्टुडेन्टहरूलाई मैले शिक्षा दीक्षा दिएर हजुरहरूलाई राम्रो लाग्यो मैले राम्रो पढाएँ बच्चालाई भने म त्यसमा पनि त म एउटा टिचर पनि हो म ब्युटिसियन पनि हो त्यसले गर्दाखेरि त्यस्तो नराम्रो होइन मान्छेको हेर्ने दृष्टिकोण फरक हो त्यो तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ यो एक दिन अवश्य पनि सफल हुन्छ र तपाईँहरूले देखिरहनुहुन्छ म त्यति बेलै भन्थेँ कि तपाईँहरू देखिरहनुहुन्छ भोलि जसरी कलेजमा अरू विषयहरू कलेज स्कुलमा पढिरहेको हुन्छ भोलि आउँदो समयमा यो ब्युटिसियन एउटा विषय पनि कलेज स्कुलमा चाहिँ स्थापित हुनेछ यो हामीले गराएरै छोड्छौँ भनेर हामी चाहिँ त्यसरी म चाहिँ भन्थेँ पहिलाको भन्दा अहिले चाहिँ एउटा समाजले हेर्ने दृष्टिकोण सोचाइमा पनि परिवर्तन आएको ब्युटिसियनहरू अवश्य पनि म्याम परिवर्तन आएको परिवर्तन हुँदै पनि जानेछ है त हजुर अब अनिताजी चाहिँ एउटा सफल ब्युटिसियनको रूपमै परिचित हुनुहुन्छ होइन हामीले कुराकानी गर्दा अनिताजीको विषयमा केही कुराहरू जानकारी लिँदाखेरि बुझ्दाखेरि र तपाईँकै सेवाग्राहीहरूले भन्दाखेरि पनि अनिताजीको प्रशंसकहरू पनि धेरै हुनुहुँदो रहेछ सफल ब्युटिसियन बन्नको लागि चाहिँ एउटा ब्युटिसियनमा के गुण हुनपर्छ कसरी अगाडि बढ्नपर्छ सुरुमा त जुन काम गर्दा पनि इमान्दारिता हुनुपर्छ अनि धैर्यता हुनु पर्यो र आफूले चाहिँ अब समयअनुसार अपटुडेट गर्ने र आज राम्रो छ ठिक छ भन्ने खुसी हुने भोलि नहुँदा नआत्तिने सुखमा नमात्तिने दुःखमा नआत्तिने भन्छन् नि हो त्यस्तै अब व्यवसाय हो सुरुमा गर्दा अब त्यही दिन नै त्यही महिना नै त्यही वर्ष नै धेरै राम्रो हुन्छ भन्ने छैन लगानी चाहिँ गर्नुपर्ने हुन्छ र यसमा चाहिँ राम्रोसँग सिक्नुहोस् सिक्ने कुराहरूलाई र तपाईँहरूले आर्जन ज्ञान आर्जन गर्ने कुराहरूमा चाहिँ कमी कन्जुस नगर्नुहोस् जस्तो अब अहिले फेरि कस्तो भइरहेको छ भने अब 2 महिना 3 महिना सिक्ने खोल्न हतार गर्ने त्यो चाहिँ नगर्नुहोस् भन्छु आफ्नो ज्ञानको लागि आफूलाई बेसिकल्ली त्यो नलेजको लागि त्यो राम्रो ठिक छ र खोल्नलाई त्यति छिटो हतार नगर्नुहोस् राम्रोसँग प्रष्ट भएर राम्रोसँग बुझेर सम्पूर्ण कोर्सहरू गरेर टेक्निकली रूपमा आफूहरू स्पष्ट भएर राम्रोसँग अब म गर्न सक्छु भनेर अनि नराम्रो जस्तो अब कस्टमर त राम्रो हुनको लागि आउने हो उहाँहरूलाई अब काम गर्दाखेरि केही अब केमिकल्ली चिजहरू हुन्छ के हुन्छ अब त्यसमा चाहिँ उहाँहरूलाई राम्रो हुनको लागि आएको मान्छेलाई झन् नराम्रो कुरो बनाएर पठाउनु त त्यो राम्रो हुँदैन त्यही भएर अर्ध ज्ञान नलिनु सम्पूर्ण ज्ञान लिएर राम्रोसँग सिक्न पर्ने कुराहरू जति सिकेर राम्रोसँग खोल्नुहोस् ढुक्कसँग खोल्नुहोस् यसमा केही पनि छैन राम्रोसँग चलाउन सक्नुहुन्छ सफल हुनुहुन्छ भोलि बिहान तपाईँहरू सबैजना सफल उद्यमी सफल ब्युटिसियन बन्न सक्नुहुन्छ र धैर्यता गर्नुहोस् राम्रोसँग सिक्नुहोस्
स्पष्ट सिकिसकेर राम्रोसँग पोख्त भएर मात्र खोल्नुहोस् भन्न चाहन्छु म। हजुर, तपाईँले भन्नुभयो लगानी लगाउनु पर्छ होइन भन्ने कुराहरू पनि आयो होइन, कुनै पनि उद्यम सुरु गर्नु अगाडि धेर थोर लगानी त लगाउनै पर्ने हुन्छ। तपाईँले चाहिँ कति लगानीमा सुरु गर्नुभयो? अझ भनौँ, नयाँ उद्यमीहरू जो चाहिँ ब्युटिसियन गर्न चाहनुहुन्छ, यो व्यवसायलाई अँगाल्न चाहनुहुन्छ होइन, यसैमा आफ्नो भविष्य खोज्नुहुन्छ भने चाहिँ उहाँले न्यूनतम ब्युटिसियन सञ्चालन गर्न लाग्दाखेरि चाहिँ लगभग कति जति खर्चमा, कति जति लगानीमा चाहिँ उहाँहरूले सुरु गर्न सक्नुहुन्छ? जस्तो अब ब्युटी पार्लर खोल्दा म आफूले त धेरै वर्ष अगाडिको कुरा थियो र परिवारबाट नि नखोल्ल भनेको हुनाले अब पैसा मैले फेरि नमागेको अवस्था भनौँ न, अब मागेको भए त पाउँथ्यो होला, अब यो नगर्ने मेडिकल गर्ने अरू केही गर्ने भनेर भनेको हुनाले म आफूले चाहिँ 1,00,000 रुपियाँ लगानीबाट सुरु गरेका थिएँ म्याम। अब यो 9-10 वर्ष अगाडिको कुरा हो होइन। 1,00,000 रुपियाँबाट सुरु गर्नुभएको, अहिले चाहिँ कतिमा पुग्यो, कतिको हाराहारीमा पुर्याउनु भयो? अब त्यसबाट आएको आय आर्जन जोड्दा त धेरै नै होला होइन, अब पसल मात्र अहिले हेर्दाखेरि मेरो 17-18 लाखको छ म्याम। अगाडि भन्दै हुनुहुन्थ्यो फेरि त्यो, अब त्यसैलाई निरन्तरता दिनु होला। हजुर, अनि त्यो गर्दाखेरि जस्तो मैले 1,00,000 रुपियाँबाट सुरु गरेँ, अब ठाउँ अनुसार पनि फरक पर्ने हुन्छ, हामीले अब कुन ठाउँमा गर्ने हो, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, कस्तो खालको कस्टमरहरू आउनुहुन्छ भने त्यो हुन्छ। अब सामान्य पार्लर खोल्दाखेरि पनि अब अहिले त कम्तीमा पनि नर्मल्ली एउटा सामान्य सबै राखेर गर्छु भन्दाखेरि 4 लाखदेखि त्यही 5-7 लाखसम्मको चाहिँ नर्मल्ली बेसिकल्ली त्यति गर्दा चाहिँ ठिकै हुन्छ। 4-5 लाखबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ उहाँले सबै सामानहरू जोडजाड गरेर है। यो उद्यम अर्थात् यो ब्युटिसियन जुन तपाईँले उद्यम दर्ता गर्नुभयो, यो दर्ता गर्दाखेरि चाहिँ कतिको झन्झटिलो हुँदो रहेछ, के गर्नुपर्ने रहेछ? दर्ता गर्दाखेरि त्यहाँ चाहिने डकुमेन्टहरू कागज पत्रहरू लिएर जाँदाखेरि त्यस्तो साह्रो झन्झटिलो मैले मानेन, मैले घरेलुमा गरेको हो, अनि घरेलुमा गरिसकेपछि पछि त्यही घरेलुमा गरेर मैले पान लिएँ, अनि पछि नगरपालिकामा पनि गर्नुपर्ने हुन्छ भनेर नगरपालिका अनि उद्योग वाणिज्य सङ्घ यताउता म धेरैतिर गरेँ, र एउटा अहिले त अब जस्तो अब घरेलुमा जान्छु गर्छु भन्दा पनि पाउँछ, होइन पनि आफ्नो स्थानीय स्तरमै आफ्नो वडामै गएर त्यहीँबाट पनि दर्ता गर्न सकिन्छ। त्यस्तो छैन अहिले अब आफूले सिकेको डकुमेन्ट ट्रेडिङ सेन्टर हो भने अब कुन कुन विषय पढाउने भनेर हामीले त्यो सब्जेक्टहरू त्योहरू अब चुज गरेको एउटा त्यो सिलेबस हुन्छ, अब त्यो खालको हामीले लगेर गऱ्यो भने त्यस्तो हुँदैन, झन्झटिलो त्यस्तो छैन। अनिताजी, पछिल्लो समयमा चाहिँ महिलाहरू अलिक बढी आकर्षित हुनुभएको हो यो पेसाप्रति? हजुर, बुझ्दै जानुभयो, अब जस्तो पहिला अब आफ्नै फ्यामिलीहरूले पार्लर गएको पनि नरुचाउने, अनि जाँदा पनि अब भनौँ न ढाँटेर म साथीकोमा गएको थिएँ, म बजार गएको थिएँ भनेर त्यसरी जानुपर्ने अवस्था थियो। अहिले अब घरमा यस्तै बसिरहेको छ भने अब आफ्नो हस्बेन्डले पनि आफ्नो दाजुभाइ मम्मी बाबाहरूले पनि यतिकै गर्दा नि तिमी पार्लर गएको छैनौ काम गर्नको लागि पनि अथवा यो गरे छैनौ भनेर सोध्ने, र ट्रेडिङको लागि पनि अब मेरो छोरीलाई मेरो बहिनीलाई मेरो फ्यामिलीलाई पनि हजुर जस्तै ब्युटिसियन बनाइदिनुहोस् के गर्नुपर्ने हुन्छ भनेर आफैले त्यहाँ ल्याएर आएको अवस्था छ, अहिले त्यसरी चाहिँ पसलमा लिएर आउनुहुन्छ, एकदम सबैजना उत्सुक नै हुनुहुन्छ। यो व्यवसाय गर्न चाहनुहुनेहरूले चाहिँ तपाईँबाट पनि ट्रेनिङ लिन सक्नुहुन्छ, साथसाथै अब तपाईँ जस्तै ट्रेनिङ सञ्चालन गरेर धेरै बस्नु भएको छ होइन, ठाउँ ठाउँमा उहाँहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईँलाई ब्युटिसियन तालिम लिएर यो प्रशिक्षण लिएर यसैमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने चाहिँ अहिले अब विभिन्न पालिकाहरूले पनि होइन आफ्नो पालिकाहरूमा चाहिँ यो सिपमूलक तालिमहरू चाहिँ प्रदान गरिरहेको हुन्छ, त्यहाँ पनि तपाईँहरूले बुझेर चाहिँ लिन सक्नुहुन्छ। अब फेरि पनि हाम्रो अनिताजीपट्टि नै फर्किन्छु म साथीहरूबाट। अनिताजी, जस्तो कोरोना भाइरस यो चाहिँ लगभग
हामी 8-1 वर्ष जति नै हुन लागिसक्यो होइन यसको सन्त्रासमा रहेको कोरोना भाइरसको सङ्क्रमण र यसको महामारी फैलिएसँगै नेपालका सबै व्यापार व्यवसायहरू चाहिँ धरात्मै परेका छन्। ब्युटी पार्लर व्यवसायमा चाहिँ कस्तो खालको प्रभाव पर्यो? जस्तै यो COVID-19 अब कोरोनाले गर्दाखेरि त अब संसारभरि नै सबैतिर एकदम फर्क भयो, गाह्रो भयो, र त्यसमा पनि एकदमै ब्युटिसियन र यो नाई अनि होटल व्यवसाय चाहिँ अलिक बढी नै पीडित भएको जस्तो म आफूलाई लाग्छ। किनभने अरू व्यवसाय सञ्चालन गर्दा पनि हामीहरूलाई त्यो सञ्चालन गर्ने अथोरिटी थिएन, र पछि हामी मिटिङ बसेर अनि सबैसँग छलफल गरेर मात्रै हामीले पछि त्यो सुरक्षाका सबै सावधानीहरू अप्नाएर मात्र गरेको हो। र यो कोभिडले निकै नै प्रभाव पार्यो र यसमा अलिकति यता यस्ता सरकारी निकायहरूबाट पनि त्यस्तो हेरफेर केही भएन। र अब जस्तो हामीले एउटा व्यवसाय सञ्चालन गरिसकेपछि व्यवसाय दर्ता गरेर हामीले ट्याक्सहरू भ्याटहरू टाइममा बुझाएर र गरिसकेपछि सरकारले पनि हेर्नुपर्ने हो, तर त्यसरी आँखा गएको चाहिँ देखिएको छैन। यसमा चाहिँ हामी सबैको गुनासो नै छ। के गर्न पर्ला अब चाहिँ? साथीहरू हाम्रो ब्युटिसियन साथीहरू त कतिपय अब विस्थापित नै भइसक्नु भयो होइन, अब जुन रहिरहनु भएको छ र अब आउने पिँढीलाई पनि स्थापित गराउनको लागि, र यो ब्युटिसियन पेसा व्यवसायबाट राज्यले पनि धेरै ठुलो सहयोग भएको छ। जस्तो ब्युटिसियन पेसा व्यवसाय गरेर गर्नेहरूले सञ्चालन गर्दाखेरि दर्ता गरेर गर्नुभएको छ, त्यसमा पनि उहाँहरूलाई टेवा पुगेको छ, र धेरै बेरोजगार समस्यालाई पनि हल गरेको छ होइन। त्यसले गर्दाखेरि सरकारी स्तरबाट पनि यसलाई अलिकति प्रोत्साहन चाहिँ गर्नुपर्ने हो, त्यो चाहिँ भएको छैन। र हिजोको दिनमा जे जस्तो भए तापनि आगामी दिनमा चाहिँ अब माथिल्लो लेभलबाट पनि जे होस् जोगाउनु पर्छ र प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ होस् भन्ने भन्न चाहन्छु। हजुर अनिताजी, आजको शुभयात्रा फेसबुक लाइभको यो निर्धारित समय चाहिँ कुराकानी गर्दै गर्दाखेरि सकिने लागिसकेको रहेछ होइन, कति छोटो समयमा सकिँदै आधी घन्टा लगभग बित्न लागिसकेछ जस्तो मलाई पनि फिल भइरहेको छ। अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा मैले सबैजनालाई एकदमै यो पेसा व्यवसायमा आउन चाहनेहरूलाई सबैजनालाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आउनुहोस्, यत्तिकै टाइम पासको लागि र यत्तिकै फेसनको लागि मात्र नआउनुहोस् होइन। जस्तो अब बेसिकल्ली हजुरले आफूलाई नलेज लिनको लागि मात्र हो भने ठिक छ, आउनुहोस् गर्नुहोस्। यदि तपाईँ सफल ब्युटिसियन बनेर अब तपाईँ जस्तै सफल अरूलाई बनाउन चाहनुहुन्छ भने पहिला आफूसँग राम्रोसँग आफू दक्ष भएर सिक्नुहोस्, लिनुहोस्, कहाँ कहाँ के तालिमहरू लिन आवश्यक पर्छ त्यो सबै लिएर, सम्पूर्ण तालिमहरू लिएर केही टाइम त्यहीँ काम भोलिन्टियर हुन्छ कि अब भनौँ न एउटा स्टाफको रूपमा बसेर काम गरेर हुन्छ कि तपाईँ त्यहाँ कहाँ राम्रो छ त्यहाँ काम गरेर र राम्रोसँग आफू दक्ष भएर मात्र खोल्नुहोस्। र अर्ध ज्ञानले चाहिँ अरूहरूलाई ज्ञान नदिनुहोस्, त्यो चाहिँ अलिकति डेन्जरै हुन्छ भन्न चाहन्छु मैले। र आवश्यक पर्छ केही त्यस्तो छ अब कोही एकदमै यो पेसा व्यवसाय गर्न चाहनुहुन्छ, हजुरहरूको आर्थिक अवस्था निकै कमजोर छ, त्यस्तो छ भने अहिले म लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिका वडा नम्बर 8 छु। म नेपाल ब्युटिसियन सङ्घ रूपन्दे जिल्लाको उपाध्यक्ष पनि हो, र त्यसमा के अब आर्थिक सहयोग गर्नुपर्छ कि तपाईँहरू त्यहाँ आएर सिक्नुहुन्छ भने अब जस्तो हजुरहरूको एकदम आर्थिक अवस्था निकै नै कमजोर छ भने त्यसको लागि पनि म हेल्प गर्छु होइन, हेल्प गर्न चाहन्छौँ हामी जस्तो सङ्घ संस्था धेरैले त्यस्तो गरेको छौँ, र त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र सम्पर्कको लागि त हजुरहरूले मेरो नम्बर राखिदिनुहुन्छ होला, यदि त्यो भएन भने मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9857034203 हो, र विकास उद्यमीबाट पनि हजुरहरूले त्यहाँबाट नम्बर लिन सक्नुहुन्छ। र राम्रोसँग गरेर राम्रोसँग दक्ष भएर सिकेर गर्नुहोस्, यसमा अवश्य पनि सफल हुनुहुन्छ, र केही आवश्यक पर्यो भने सम्झन सक्नुहुन्छ। र सबैलाई हृदयदेखि नै नमस्कार र स्वागत गर्न चाहन्छु। हुन्छ अनिताजी, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् नमस्कार, धन्यवाद हजुरहरूलाई पनि अब यहाँसम्म ल्याएर मेरो बोलीलाई
अब सबै श्रोता सामु पुर्याउन मद्दत गर्नुभएको भए हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। हजुर नमस्ते। शुभयात्रा फेसबुक लाइभमा जोडिनु भएका साथी, आजको शुभयात्रा संवादमा ब्युटी पार्लर व्यवसाय र ब्युटिसियनका विषयमा केन्द्रित रह्यौँ। संवादका लागि हामीसँग जोडिनु भएको थियो लुम्बिनी प्रदेशको बुटोल उपमहानगरपालिका 8 बाट आकाश बिट ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी सञ्चालक अनिता केसी। हामी द एसिया फाउन्डेसन र विकास उद्यमीको सहकार्यमा शुभयात्रा संवाद कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। तपाईँ पनि केही उद्यम व्यवसायमा आबद्ध हुनुहुन्छ र आफ्ना अनुभवहरू बाँड्न चाहनुहुन्छ भने शुभयात्रा फेसबुकमा आफ्नो सम्पर्क नम्बर मेसेज गर्नुहोला। तपाईँलाई हामी तपाईँले पठाउनु भएको नम्बरमा फोन गर्नेछौँ, सम्पर्क गर्नेछौँ अनि जोडिनेछौँ यसरी नै संवादमा। हवस् त, तपाईँसँग अब हाम्रो भेट आउने शुक्रबार हुनेछ। आजलाई शुभयात्रा संवादबाट राधिका बुढाथोकी बिदा भए। नमस्ते।